안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 44 सासिप सागवाको 페인트 작업을 했거든요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 묘사 विवरण तथा वर्णन, 묘사 विवरण तथा वर्णन, फेगिमुल विकार पदार्थ, फेगिमुल विकार पदार्थ, छङ्नीजङथोन व्यवस्थापन, छङ्नीजङथोन व्यवस्थापन, नेम्से गन्ध, नेम्से गन्ध, 엉망이다 लथालिङ्ग हुनु, 엉망이다 लथालिङ्ग हुनु, वानफोङ्गी थोल्लिदा भेन्टिलेसन चलाउनु, वानफोङ्गी थोल्लिदा भेन्टिलेसन चलाउनु, फारो फारो तत्कालै अथवा सिधै, फारो फारो तत्कालै अथवा सिधै, अल्लुन छिट्टै, अल्लुन छिट्टै, थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु, केकुथादा सफा हुनु, केकुथादा सफा हुनु, छङ्निगा छाल थुया इत्ता व्यवस्थापन राम्रो भएको हुनु, छङ्निगा छाल थुया इत्ता व्यवस्थापन राम्रो भएको हुनु, नेम्सेगा सिमादा गन्ध कडा आउनु, नेम्सेगा सिमादा गन्ध कडा आउनु, सौमी सिमादा आवाज कडा आउनु, सौमी सिमादा आवाज कडा आउनु, ख्वेज खादा सुविधा युक्त हुनु अथवा राम्रो हुनु, ख्वेज खादा सुविधा युक्त हुनु अथवा राम्रो हुनु, फरिदा फ्याक्नु, फरिदा फ्याक्नु, छिउदा हटाउनु, छिउदा हटाउनु, छङ्निहादा व्यवस्थापन हुनु अथवा मिलाउनु, छङ्निहादा व्यवस्थापन हुनु अथवा मिलाउनु, वान्गिहादा हावा चलाउनु, वान्गिहादा हावा चलाउनु, मेइल दैनिक, मेइल दैनिक, छिजबुनहादा फोहोर हुनु, छिजबुनहादा फोहोर हुनु, सामोनिम साउनी, सामोनिम साउनी, फुन्यो गोबर, फुन्यो गोबर, कादारो वजेस गाह्रो हुँदै गएकोले, कादारो वजेस गाह्रो हुँदै गएकोले, फेगिमुल विकार पदार्थ, फेगिमुल विकार पदार्थ, फेसु ढल, फेसु ढल, फेयु विकार तेल, फेयु विकार तेल, फिनिलकुन प्लास्टिकको डोरी, फिनिलकुन प्लास्टिकको डोरी, छमजम क्रमैसँग अथवा झन, छमजम क्रमैसँग अथवा झन, नाङ्बी
फोहोर मैला नाङ्बी फोहोर मैला छुरिदा घट्नु छुरिदा घट्नु ओरेत्तोङ्गन लामो अवधि ओरेत्तोङ्गन लामो अवधि छेफुम उत्पादित वस्तु छेफुम उत्पादित वस्तु र यो सँगसँगै च्याप्टर 44 सासिप सागवाको पेइन्ट 작업을 했거든요को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 45 सासिप ओग्वाको होमिरुल 챙겼는데요को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरु। तपाईहरुले यो युट्युब च्यानलभित्र EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरुको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर अन्य च्याप्टरहरुको वर्ड मिनिङको भिडियो पनि सुन्दै अध्ययन गर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरु जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरुलाई पनि शेयर गर्न नबिर्सनु होला। र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस्। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।